बिहीबार कैलालीको घोडागुडी नगरपालिकामा सामुदायिक विद्यालय व्यवस्थापन समितिहरूको सङ्घर्ष समितिले विभिन्न मागसहित ज्ञापन पत्र बुझाउँदै शिक्षा, युवा तथा खेलकुद शाखामा तालाबन्दी गर्यो। 6 बुँदे मागपत्रमा मुख्य गरी उच्च अदालतको फैसला कार्यान्वयन, विद्यालय व्यवस्थापन समितिको अधिकार फिर्ता र अपारदर्शी खर्च सार्वजनिक गर्नुपर्ने माग उनीहरूको छ। तर नगरपालिकाभित्र शिक्षा क्षेत्रमा भइरहेका व्यतिथि सतहमै खुलस्त छन्। एकाध बाहेक कसैले यस विषयमा बोल्न समेत साहस गर्न सक्दैनन्। यति गनाएको छ यो शाखा, यति भ्रष्ट छ अनि जम्मै जनताहरू यो शाखाबाट खुसी छैन। बुझ्नुभयो नि, काहीँ यो लफडा बनाइरहन्छ। यो तपाईँ त्यत्रो चाहिँ कार्यकारी प्रमुख हुनुहुन्छ यहाँको, अनि एउटा देशमा 2टा कानुन हुन्न भन्ने कुरा तपाईँलाई स्वतः थाहा भएको कुरा हो हाकिम साहबलाई। अनि त्यस्ता कुराहरू ल्याएर जनप्रतिनिधिलाई, के अरे दलका नेताहरूलाई फसाउने होइन, एउटै देशमा 2टा कानुन बनाउन खोज्ने यिनको के नियत हो यो शाखाहरू? नियतमा खोज्छ, नियतमा खोज्छ। अनि त्यही जनप्रतिनिधि नेताहरूले, दलका नेताहरूले पनि सबै ऐन पढेर आउँदैन। अनि कर्मचारीकै विश्वास गर्ने हो, अनि कर्मचारी लगेर फसाउने ठाउँमा लगाएपछि त मान्छेको नि अब यहाँ धेरै कुराहरू छ। अस्ति तपाईँले देख्नुभयो 4 नम्बर वडामा यो माता तीर्थ भन्ने एउटा विद्यालय छ नि, कि त्यसलाई तपाईँको चाहिँ कक्षा थपको अनुमति दिनुपर्ने कि बन्द गरिदिनु पर्ने? अब त्यहाँ पढ्ने विद्यार्थी भविष्य तपाईँको चाहिँ बर्बाद हुन्छ कि हुँदैन सर? हुन्छै हुँदैन भन्नु त खै? कि तत्कालै बन्द गर्नुपर्छ त्यो विद्यालय, कि त्यो विद्यालयलाई कक्षा थपिदिनु पर्ने कि? अब त्यहाँ चाहिँ कति विद्यार्थीको त भविष्य अन्धकार लाग्छ छैन? यस्ता नराम्रो नजाने काम गरिरहेको छ। घोडागुडी नगरपालिकामा आधारभूत र माध्यमिक तह गरी 51वटा सामुदायिक विद्यालयहरू छन्। तर कुनै न कुनै रूपले अधिकांश विद्यालय नगरको शिक्षा, युवा तथा खेलकुद शाखाबाटै प्रताडित छन्। समस्या ग्रसित विद्यालयका समस्या सुल्झाउनुको साटो उल्टै विद्यालयलाई जटिल समस्या सिर्जना गर्ने र बिस्तारै विद्यालय नै बन्द गराउने उनीहरूको नियत देखिन्छ। गएको वर्ष वर्षौंदेखि शिक्षक अभाव झेलिरहेको नगरपालिकाको वडा नम्बर 4 मा रहेको लालीगुराँस आधारभूत विद्यालयले शिक्षक पठाइदिन शिक्षा शाखामा बारम्बार ताकेता गर्न थालेपछि तह घटानको शिकार हुनु पर्यो। कक्षा 5 सम्म पढाइ हुँदै आएको उक्त विद्यालयबाट कक्षा 4 र 5 का विद्यार्थीलाई अन्यत्र सारेर कक्षा 3 सम्म मात्र पढाइ हुन थालेको छ। हामीले विगतका दिनहरूमा नगरपालिकामा हामीसँग दरबन्दी पनि छैन र पर्याप्त शिक्षक पनि छैन भनेर हामीले पटक माग पनि गरेको हो। तर त्यसको सुनवाई चाहिँ हामीसँग केही पनि भएन। एकैचोटि चाहिँ पछि चाहिँ तह घटुवा भनेर आयो, जसमा हाम्रो नगरपालिकाभित्र जति पनि 50वटा सामुदायिक विद्यालयहरू छन् तिनीहरूको विषयमा हेर्दाखेरि हामी जति विद्यार्थी हाम्रो विद्यालयमा छन्, पठन पाठन गरिरहेका छन्, त्यति भन्दा पनि केही कम विद्यार्थीहरू भएका पनि अरू स्कुलहरू छन्, उहाँहरूको चाहिँ घटुवा भएन। अब हाम्रो चाहिँ घटुवा भयो भन्ने कुरो हो खास गरी। यो के कारणले हुन सक्छ जस्तो लाग्छ तपाईलाई? मलाई त विशेष गरेर के लाग्छ भने अब मैले चाहिँ शिक्षक चाहिँ हामीले माग गरिराखेका थियौँ, अनि शिक्षक चाहिँ हामीले पाएनौँ। उहाँहरूले चाहिँ त्यसको वास्ता गरिदिनु भएन र अन्तमा उहाँहरूले शिक्षक पठाउनुभन्दा कक्षा घटाउनु नै बेस होला, त्यसैले घटाइएको होला भन्ने लाग्छ मलाई त। धनबहादुर सहकारी पनि पीडित मध्येकै एक पात्र हुन्। तर उनी माथिको यो पीडा समग्र नगरको शिक्षा माथिको चोटिलो आक्रमणको एउटा स्वरूप नै हो। 2078 साल कार्तिक 14 गति करार शिक्षकमा नियुक्ति बुझेदेखि उनी नगरपालिकाको 9 नम्बर वडामा रहेको सरस्वती माध्यमिक विद्यालय शिखर झालामा पढाउँदै आएका थिए। गएको चैत्र 10 गते उनलाई राजीनामा गर्न लगाएर नयाँ स्थायी नियुक्ति पाएका शिक्षक राखियो। जिल्लामा अन्य सबै पालिकाहरूले रिक्त रहेका कोटामा नयाँ स्थायी नियुक्ति पाएका शिक्षक राखेर पदपूर्ति गर्दा घोडागुडी नगरपालिकाले भने कार्यरत रहेकै शिक्षक नै हटाएर शिक्षक अभाव नै कायम राख्ने नियत देखिएको हो, जसको असर समग्र विद्यालयको पठन पाठनमा सोझै परेको छ। शिक्षक त्यहाँ चाहिँ रिप्लेस हुनु राम्रो कुरा थियो, त्यो मानेमा मलाई दुःख होइन। यो अत्याचार भएको जस्तो चाहिँ आभास भएको छ ममा पनि। त्यो चाहिँ मैले अन्तर्हृदयदेखि नै भने यो हुनुपर्ने ठाउँमा चाहिँ अब शिक्षक अभाव भएको ठाउँमा चाहिँ शिक्षक दरबन्दी खाली नै शिक्षक नै करार पदपूर्ति नभएको ठाउँमा चाहिँ शिक्षक आउनुपर्नेमा यो करार शिक्षक भएको ठाउँमा चाहिँ दरबन्दी चाहिँ पठाएको होइन नगरले, त्यो मानेमा चाहिँ मलाई चाहिँ अन्याय भएको जस्तो महसुस भएको छ। त्यो सरस्वती माविमा नानी बाबु मेरो मात्रै होलान् जस्तो लाग्छ।
अरूको चाहिँ अन्यतिर पढाउनुहुन्छ होला, सायद अब पाएक पर्ने ठाउँमा भनौँ न, कतै बोर्डिङ पढाउनुहुन्छ। त्यो स्कुलमा सधैँ माया बोकेको मान्छे एक म पनि हो जस्तो लाग्छ। त्यसो त बडोतोडा माध्यमिक विद्यालय बछुरिया, राष्ट्रिय माध्यमिक विद्यालय देउकोलिया, दशरथ माध्यमिक विद्यालय साँडेपानी, सीताकुण्ड माध्यमिक विद्यालय गणेशपुर लगायतका विद्यालयमा स्थायी दरबन्दी आजका दिनसम्म पनि खाली नै छन्। घोडागुडी नगरपालिका भित्रका सामुदायिक विद्यालयहरूले वर्षौंदेखि शिक्षक अभाव झेलिरहेका छन्। यसतर्फ नगरपालिकाले कुनै ध्यान दिएको छैन, बरु उल्टै सामुदायिक विद्यालय सक्ने कसरतमा तल्लीन देखिन्छ। नमस्कार, म लक्ष्मीप्रसाद शर्मा, बडोतोडा माविको प्रह। हाम्रो विद्यालयमा करिब 1 वर्ष जति भइसक्यो स्थायी प्राविको एउटा कोठा खाली नै छ। विविध कारणले हाम्रो विद्यालयमा यो कोठा पदपूर्ति हुन सकिरहेको छैन। गत वर्षको विज्ञापनबाट हाम्रो विद्यालयमा खाली भएको कोठा फुलफिल हुने हामीलाई आशा थियो। त्यो विज्ञापनबाट नयाँ शिक्षकहरू नियुक्ति पनि भइसक्नु भएको छ। 2 जना हाम्रो पालिकामा खाली रिक्त स्थानमा आउनु भएको थियो, तर पनि यो खाली स्थानमा खै माथि नै इकाइबाट नै उहाँहरूको अन्यन्त्र ठाउँमा नामसहित तोकिरहेको भन्ने जानकारी आएअनुसार उहाँहरू हाम्रो नगरपालिकाबाट नै उहाँहरू अन्त सिफारिस भएको हुँदा हामी अझै पनि खाली भएको ठाउँमा सम्बन्धित निकायले चाँडोभन्दा चाँडो विद्यार्थीको मर्म र विद्यालयको आवश्यकता हेरिकन चाँडै नै यो समस्या समाधान गर्नेछ र टिचर पाउनेछ भन्ने आशाका साथ बसेका छौँ हामी। हो, कहीँ नभएको जात्रा हाँडेगाउँमा भने झैँ अहिले घोडागुडी नगरपालिकामा यी र यस्ता दृश्य एकपछि अर्को गरी देखिन थालेका छन्। विद्यालय सञ्चालन समयको विषयले पनि अहिले नगरमा निकै चर्चा पाएको छ। यहाँका सामुदायिक विद्यालयको पठन पाठनको समयमा समेत एकरूपता देखिँदैन। कसैले बिहानी कक्षा सञ्चालन गरिरहेका छन् भने कसैले दिउँसो कक्षा सञ्चालन गरिरहेका छन्, जुन कुराले नियामक निकायलाई नै नमज्जाले गिज्जाइदिएको छ। विद्यालयको सन्दर्भमा अब साना बच्चाहरू हुन्छन्। अब हाम्रो परम्परागतदेखि पनि अब सबै कुराहरूलाई अवगत भएकै कुरा हो। पठन पाठन गर्ने कुरामा अनुकूल वातावरण, स्वच्छ वातावरण भएन भने त्यो हुँदैन, यो कुरा पनि हो। त्यस कारणले गर्दाखेरि अब गर्मीकै चापले हाम्रो विद्यालयको एउटा त भौतिक अवस्था पनि त्यस्तै खालको छ। पानीको समस्या हुने, छाहारी नहुने, अनि टिनको छानामुनि हुने, पङ्खाहरू राम्रोसँग नचल्ने, पङ्खाहरू नहुने आदि इत्यादिले गर्दाखेरि खाली 1-1.5 महिनाका लागि सहज अब सिकाइ अनुकूल होस् भन्नका निम्ति मात्रै मोर्डिङ लगाइएको हो, अन्यथा कुरा केही पनि होइन। हो, माथि उल्लेखित विषयवस्तुको अन्तर्य नै यही हो कि नगरपालिकाले असल र इमान्दार अभिभावक पाउन सकेन, जसको असर नगरपालिकामा रहेका 51वटै सामुदायिक विद्यालयहरूले अहिले भोगिराख्नु परेको छ। हिजोका पुस्ताले आवश्यकता मध्यनजर गर्दै खोलिदिएका विद्यालय एकपछि अर्को समस्या देखाउँदै बन्द गर्नुपर्ने तितो यथार्थ हाम्रा सामु देखिन थालेका छन्। अब अनुगमन र नियमनको प्राप्त सुविधामाथि रजाई गर्दै बन्द कोठाभित्र घुम्ने कुर्सीमाथि बसेर एसीको हावाले सेकिएकाहरूको चेतको तालचा खोल्न आवश्यक देखिन्छ। नेपालमा 753वटा स्थानीय तहमा एउटै मात्रै यही स्थानीय तह देखिन्छ। स्थानीय तहमा यस्तो शैक्षिक गतिविधि बिगारेको। नगरपालिकालाई, स्थानीय सरकारलाई त विद्यालय व्यवस्थापन समिति खारेज गर्ने राइट छ, हेडमास्टरलाई खारेज गर्ने राइट छ, शिक्षकलाई हटाउने राइट छ, विद्यालयको तह थप्ने राइट छ, कक्षा घटाउने राइट तपाईँहरूसँग छ भने करार शिक्षक नियुक्ति गर्ने, पिउन नियुक्ति गर्ने, हेडमास्टर सिफारिस गर्ने यस्ता गलत कामहरूमा इन्ट्रेस्ट किन राखेको हो? यो त गलत इन्ट्रेस्ट भयो नि। एउटा कुरो ल किन इन्ट्रेस्ट भयो? तपाईँसँग गभर्नर त मेरो साथै तल हुनुहुन्थ्यो, तर उहाँले समय दिनु भएन। उनीहरूलाई भेटेर हामी गयौँ, अनि आज पनि समय हिजो मागेर हामी आज आएको, आज पनि उहाँ हुन्न। अब यस्तो कुराहरू त यो बाहानाबाजी गर्ने कामहरू गतिलो हुँदैन। त्यसले चाहिँ झन् मान्छेहरू रिस उठ्छ, मान्छेहरू दुःख उठ्छ। अनि त्यसो भयो हुनाले यसको समय छैन। हजुरले चाहिँ समन्वय गर्न सक्नुहुन्छ भने चाहिँ गरिदिनुहोस् भने हामीले चाहिँ फेरि अनुरोध गरेका हौँ। यो कार्यालय प्रमुख तपाईँ हो, सङ्घीय सरकारको प्रतिनिधित्व गर्ने तपाईँ हो, यी शाखा प्रमुख भनेको तपाईँको माथामा चल्ने विषयवस्तु हुन्। अब भन्ने भनाइ यस्तो छ, काम गर्ने गराइ अर्कै छ भनेपछि त तालमेल मिलेन। मान्छे अराजक भएर रिस उठ्यो भनेपछि मान्छे व्यक्तिगत तहमा पनि उठ्न तयार हुन्छन्। हामी पनि विद्यालय व्यवस्थापन समितिको निर्णय गरेर हामी पनि विद्यालयबाट 1-1 लाख रुपियाँ खर्च गर्छौँ। के गर्नुहुन्छ? 52 लाख रुपियाँ हामी खर्च गर्छौँ, 51 लाख रुपियाँ खर्च गर्छौँ। अनि फाइदा भयो त? नगरपालिकाले 50 लाख खर्च गर्यो, हामीले 50 लाख खर्च गऱ्यौँ, त प्राप्त के हुन्छ? शिक्षा क्षेत्र सुधार के को लागि लड्ने? त्यसो भए यता लडाइँतिर नलागौँ।
बरु विषय समायोजन गर्ने कुराहरू, शिक्षक समायोजन गर्नेहरू अहिले भएको पनि शिक्षकहरू हेडमास्टर हुन लायक छन् भने त्यही विद्यालय व्यवस्थापन समितिको सिफारिस मागेर अबबाट सुधारेर जाउँ न। बितेका बिग्रेको कुरा त अहिले फिर्ता हुँदैनन्, कोही मान्छे मर्ला त्यो पनि फिर्ता हुँदैन, तर अबदेखि सुरु गरौँ नि त भन्ने कुरा समेत तपाईँले कन्सिडर गर्नु भएन भने यो त राम्रो कुरो भएन। इगोले त ठिक काम गर्दैन। बस्ने निर्णय गर्दैनौँ कि हामीले आन्दोलनका चरणबद्ध ढङ्गले जान्छौँ, गुहार गर्छौँ, तालाबन्दी गर्छौँ, यसबाट उत्पन्न हुने परिणामहरू जे होला त्यो नगरपालिकाले समयमा केयरलेस गरेका कारणले भएको भन्ने कुराहरू हजुरले बुझिदिनु पर्यो। हाम्रो यति अनुरोध हो।